नमस्कार सबैजनालाई। म आज बीबीएस थर्ड इयरको सबभन्दा इम्पोर्टेन्ट च्याप्टर ट्याक्स अन्तर्गत इन्कम फ्रम बिजनेस पढाउन गइराखेको छु। अब यो इन्कम फ्रम बिजनेस बाट लङ क्वेसन आउँछ 15 मार्क्सको। अब यो सबभन्दा इम्पोर्टेन्ट च्याप्टर भएको कारणले अब इन्कम फ्रम बिजनेस धेरै विद्यार्थीहरूको पनि चाहना अनुसार म यो आजको च्याप्टर पढाउन गइराखेको छु। अब इन्कम फ्रम बिजनेसमा सबभन्दा पहिले हामीले व्यवसाय को बारेमा अलिकति बुझौँ। अब आयकर ऐन 2058 अन्तर्गत अब आम्दानीका 4 शीर्षकहरूमध्ये सबभन्दा प्रमुख आयको रूपमा व्यवसायलाई लिएको छ। हाम्रो आम्दानीका शीर्षकहरू 4 वटा छ, जसमा सबभन्दा महत्त्वपूर्ण आयको स्रोत भनेको व्यवसाय हो। त आयकर ऐन 58 अनुसार व्यवसाय भन्नाले कुनै पनि जस्तै उद्योग, व्यापार र पेसालाई बुझाउँदछ। अब यसमा अब हामीले व्यवसाय गर्दा अब यसमा हामी ट्याक्सेबल इन्कम, कर योग्य आय कसरी निर्धारण गर्ने, अब यसको लागि सबभन्दा पहिले हामी यस अन्तर्गत जस्तै अब एडमिसेबल इन्कम अन्डर द हेड अफ बिजनेस बुझ्नु जरुरी छ। किनभने कुनै पनि आय वर्षमा, आर्थिक वर्षमा अब एउटा व्यवसायबाट मुनाफा जुन आम्दानी हुन्छ, ती आम्दानीहरू कुन आम्दानीहरू हामीले चाहिँ समावेश गर्नुपर्छ। एडमिसेबल इन्कम अन्डर द हेड अफ बिजनेस। अब यो बुझ्नको लागि खास दुईटा कुरालाई विशेष ध्यान दिनुपर्छ। अब हामीले यसमा प्र्याक्टिकल क्वेसन अन्तर्गत सबभन्दा पहिले हामी स्टेप 1 मा इन्कम नै हामीले बिजनेसको वर्ष, एक आर्थिक वर्षको हामी निकाल्नु पर्ने हुन्छ। त यसमा हामीले एक्जेम्प्ट एमाउन्ट को बारेमा बुझ्नुपर्छ। एक्जेम्प्ट भनेको अब ट्याक्स अन्तर्गत केही यस्ता आम्दानीहरू छ जुनमा चाहिँ ट्याक्स फ्री छ, मतलब ती आम्दानीहरू कर मुक्त छ, जसमा ट्याक्स लाग्दैन, त्यसलाई एक्जेम्प्ट एमाउन्ट भन्छ। जस्तै अब यसमा एक्जेम्प्ट एमाउन्टमा हामीले जस्तै सेभिङ फ्रम टिएडिए, अब जस्तै अब एलाउन्स पेड बाई द गभर्मेन्ट टु अ इन्डिभिजुअल, विडो एलाउन्स, इल्डर सिटिजनसिप एलाउन्स, डिजेबल एलाउन्स, यी विभिन्न जस्तै कर छुट जस्तै आम्दानीहरू छ, यसलाई सबभन्दा पहिले हामी ध्यानमा राखेर एडमिसेबल इन्कम अन्डर द हेड अफ बिजनेस, मतलब हामीले एडमिसेबल इन्कम निकाल्नुपर्छ। र यस सँगसँगै फाइनल विथहोल्डिङ इन्कमलाई पनि ध्यान दिनुपर्छ। फाइनल विथहोल्डिङ इन्कम भनेको के हो भने अब स्रोतमै, अब जस्तै जुन आम्दानी हामीले जहाँबाट प्राप्त हुन्छ त्यो स्रोतमै जुन हाम्रो ट्याक्स कट्टा गरिन्छ, त्यस्तो फाइनल विथहोल्डिङ इन्कमहरूलाई पनि हामी यो आम्दानीमा समावेश गर्नु हुँदैन। अब यो दुईटा कुरा ध्यान राखेर अब सबभन्दा पहिले हामी एडमिसेबल इन्कम अन्डर द हेड अफ बिजनेसमा कुन आम्दानीहरू हामी समावेश गर्ने। अब यसमा मैले आम्दानीहरू यहाँ लेखेको छु फर्म्याट अनुसार। अब यसमा सबभन्दा पहिले छ सर्भिस फी। अब कुनै पनि पेसा अन्तर्गत विभिन्न प्रकारका व्यवसायहरू, जस्तै एउटा लयरले ल फर्मबाट या एउटा डक्टरले आफ्नो क्लिनिकमा पेसेन्टबाट जुन अब सर्भिस फी लिन्छ, एउटा टिचरले ट्युसन फी लिन्छ, यस्ता सर्भिस फीहरू सबभन्दा पहिले हामी समावेश गर्नुपर्छ। यसपछि छ सेल्स। सेल्स भनेको अब हामीले जुन ट्रेडिङ गुड्स छ, त्यो गुड्स हामीले सेल्स गरेर आएको रकम समावेश हुन्छ। नेट गेन फ्रम डिस्पोजल अफ बिजनेस एसेट्स, हाम्रो व्यवसायमा जुन सम्पत्तिहरू युज भएको छ र त्यो सेल्स गर्दा जुन गेन नाफा हुन्छ त्यो समावेश हुन्छ। यस्तै छ नेट गेन फ्रम द डिस्पोजल अफ डिप्रिसिएबल एसेट्स। अब जुन एसेट्सहरू हामीले ट्यान्जिबल र इन्ट्यान्जिबल एसेट्सहरू जुन हाम्रो व्यवसायमा युज भएको हुन्छ आय आर्जनको लागि, त्यस्ता एसेट्सहरू पनि यदि हामीले सेल्स गर्दा जुन गेन हुन्छ त्यो आम्दानीमा समावेश हुन्छ। गिफ्ट रिसिभ्ड इन रेस्पेक्ट अफ द बिजनेस। अब हाम्रो व्यवसायसँग सम्बन्धित इन रेस्पेक्ट अफ बिजनेस, व्यवसायसँग सम्बन्धित गिफ्ट्स यदि रिसिभ भएको छ भने त्यो पनि हामी समावेश गर्नुपर्छ। अमाउन्ट रिसिभ्ड एज कन्सिडरेसन फर एक्सेप्टिङ अ रेस्ट्रिक्सन टु कन्डक्ट अ बिजनेस।
अब हामीले कुनै पनि व्यवसायमा प्रतिबन्ध स्वीकार गरेका छौँ भने त्यस बापत जुन आम्दानी हुन्छ त्यो अमाउन्ट पनि हामी समावेश गर्छौँ। एक्सेस अमाउन्ट रिसिभ ड्यू टु एक्सचेन्ज रेट भ्यारिएसन। अब यो एक्सचेन्ज रेट भ्यारिएसन अनुसार यो वैदेशिक मुद्राको मूल्य प्राइस घटबढको आधारले जुन हाम्रो अमाउन्ट अतिरिक्त अमाउन्ट प्राप्त भएको छ भने समावेश हुन्छ। ब्याड डेब्ट्स रिकभर्ड यो पनि आम्दानी छ भने हामी समावेश गर्छौँ। अब एज पर ट्याक्स रुल्स अनुसार अंडर पेड अमाउंट अफ इंट्रेस्ट ऑन लोन देन स्टैंडर्ड। अब हामीले अब यो अंडर पेड अमाउंट अफ इंट्रेस्ट भनेको यदि हामी लोन लिएको छौँ र जुन हाम्रो प्रचलित ब्याज दर छ त्यो भन्दा यदि हामी कम ब्याज दरमा ऋणको सहुलियत पाएको छौँ भने जति हामीले ब्याज बचत हुन्छ त्यो अमाउन्ट पनि हामीले अंडर पेड अमाउंट अफ इंट्रेस्ट समावेश गर्नुपर्छ आयको रूपमा, आम्दानीको रूपमा। त्यस्तै छ अमाउन्ट रिसिभ्ड एज कम्पनसेसन फर लस अफ स्टक। अब यसमा हामीले आफ्नो व्यवसायको जुन अब हाम्रो गुड्स हुन्छ गुड्समा गुड्स छ त्यो गुड्स अनुसार यदि हामीले कुनै कम्पनसेसन यदि प्राप्त गरेको छ अमाउन्ट रिसिभ्ड एज कम्पनसेसन फर लस अफ स्टक मतलब गुड्सहरू जुन हाम्रो छ यसमा क्षतिपूर्ति बापत अमाउन्ट आउँछ त्यो पनि हामीले समावेश गर्नुपर्छ। यस बाहेक पनि हाम्रो व्यवसायसँग रिलेटेड इन्कमहरू दिएको छ भने हामी समावेश गरेर सबभन्दा पहिले एडमिसेबल इन्कम अंडर द हेड अफ बिजनेस मतलब हामी एसेसेबल ग्रस एसेसेबल इन्कम फ्रम बिजनेस या प्रोफेसन हामी निकाल्नुपर्छ। अब यो इन्कम हामीले आय वर्षको हामी निकालिसकेपछि अब त्यसपछि सेकेन्ड स्टेपमा डिडक्टिबल एक्सपेन्सेस या हामी एलाउएबल डिडक्सन गर्नुपर्छ। अब यो डिडक्टिबल एक्सपेन्सेसमा हामीले आफ्नो व्यवसायमा जुन आय आर्जन हुन्छ त्यो आय आर्जनसँग सम्बन्धित खर्चहरू हामीले घटाउन व्यवस्था गरेको छ। घटाउने व्यवस्था हाम्रो आयकर ऐन 2058 मा भएको छ। अब यो डिडक्टिबल एक्सपेन्सेसमा हामी कुन कुन खर्चहरू हामी घटाउँछौँ यसको लागि सबभन्दा पहिले हामी जेनरल डिडक्सन गर्नुपर्छ। यो जेनरल डिडक्सन भनेको हाम्रो आय आर्जनसँग सम्बन्धित खर्चहरू। यसमा मुख्यतः म्यानुफ्याक्चरिङ एक्सपेन्सेस उत्पादनमा वस्तु उत्पादन गर्दा सम्बन्धित खर्चहरू आउँछ जेनरल डिडक्सनमा घटाउनु पर्छ। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा विभिन्न किसिमका खर्चहरू आउँछ। अब यसमा हाम्रो स्टेसनरी लिगल फी अब धेरै खर्चहरू छ। यसमा हामीले प्रिन्टिङ एन्ड स्टेसनरी लिगल चार्ज अफिस सञ्चालन र हाम्रो प्रशासनसँग सम्बन्धित खर्चहरू यसमा समावेश गर्नुपर्छ। त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन बिक्री र वितरणसँग सम्बन्धित खर्चहरू पनि हामीले समावेश गर्नुपर्छ। अब यसमा सेल्ससँग रिलेटेड डिस्ट्रिब्युसन वितरणसँग सम्बन्धित खर्चहरू आउँछ। यो हामी मुख्य तीनवटा खर्चहरू हाम्रो जेनरल डिडक्सन खर्च अन्तर्गत हामीले घटाउनु पर्छ। र यसपछि हामी सेकेन्डमा छ इन्ट्रेस्ट एक्सपेन्सेस। त इन्ट्रेस्ट एक्सपेन्सेस यो ब्याज खर्च अब हामीले बिजनेसमा व्यवसायको विकासको लागि व्यवसायमा विभिन्न हामीले आवश्यक पुँजीको व्यवस्था गर्नको लागि यदि हामीले लोन लिएको छ त त्यो लोनमा जुन लोन व्यवसायमा युज भयो व्यवसायमा प्रयोग गरिएको छ त त्यहाँ हामीले इन्ट्रेस्ट भुक्तानी गर्छौँ। त त्यो इन्ट्रेस्ट एक्सपेन्सेसमा हामी दुईवटा कुरा बुझ्नुपर्छ। एउटा इन्ट्रेस्ट पेड टु जेनरल लोन अब जुन हाम्रो साधारण हामीले लिएको ऋणहरू एउटा व्यवसायमा र व्यवसायले ब्याज तिरेको छ भने त हामी इन्ट्रेस्ट पेड देखाउनु पर्छ खर्चको रूपमा। अर्को छ इन्ट्रेस्ट पेड टु एक्जेम्प्ट कन्ट्रोलिङ इन्टिटी। अब यो इन्ट्रेस्ट पेड टु एक्जेम्प्ट कन्ट्रोलिङ इन्टिटीमा विशेष ध्यान दिनुपर्छ। अब यस अन्तर्गत यदि हाम्रो क्वेसनमा इन्ट्रेस्ट पेड टु एक्जेम्प्ट कन्ट्रोलिङ इन्टिटी छ यो अवस्थामा हामीले इन्ट्रेस्ट खर्च घटाउँदा यसको लागि वर्किङ नोट गर्नुपर्छ। रुल्स आधारले हामी क्याल्कुलेसन गर्नुपर्छ डिडक्टिबल इन्ट्रेस्ट पेड या क्याल्कुलेसन अफ डिडक्टिबल इन्ट्रेस्ट पेड टु एक्जेम्प्ट कन्ट्रोलिङ इन्टिटी। अब यस अन्तर्गत हाम्रो रुल्सबाट
यो एलाउएबल इन्ट्रेस्ट निकाल्नुपर्छ। अब यो जेनरल इन्ट्रेस्ट छ भने त सजिलो भइहाल्यो, तर यो कन्ट्रोलिङ इन्टिटीको केसमा यसको लागि हामी यो वर्किङ नोट बुझ्नु जरुरी छ। अब यसमा हामीले क्याल्कुलेसन गर्दा डिडक्टिबल इन्ट्रेस्ट एक्सपेन्सेस फर्स्ट अफ अल हामी रुल्स अनुसार 50% अफ एडजस्टेड इन्कम। अब यो एडजस्टेड इन्कम भनेको कसरी हामीले निकाल्छौँ, ग्रस इन्कमबाट हामीले जेनरल जुन हाम्रो अब डिडक्सन छ खर्च घटाएर यो एडजस्टेड इन्कम आउँछ त्यसको 50%, जसमा एक्सक्लुडिङ गर्नुपर्छ इन्ट्रेस्ट एक्सपेन्सेस र इन्ट्रेस्ट इन्कम। मतलब खर्चमा हामी इन्ट्रेस्ट एक्सपेन्सेसको अमाउन्ट इन्क्लुड हुँदैन, इन्कम पनि निकालेको हुन्छ भने इन्ट्रेस्ट इन्कम बाहेक हामीले एडजस्टेड इन्कम निकाल्छौँ, जसमा आम्दानीमा इन्ट्रेस्ट इन्कम समावेश हुँदैन, खर्चमा इन्ट्रेस्ट एक्सपेन्सेस समावेश हुँदैन। अब यो एडजस्टेड इन्कम निकालिसकेपछि 50% अमाउन्ट निकाल्नुपर्छ। त्यसपछि एड गर्ने इन्ट्रेस्ट इन्कम जुन क्वेसनमा हुन्छ, यो दुवै जोडेर जुन हाम्रो अमाउन्ट आउँछ यो टोटल, र एक्चुअल इन्ट्रेस्ट पेड इन्ट्रेस्ट एक्सपेन्सेस क्वेसनमा जुन दिएको हुन्छ यो दुईटैमा व्हिच वान इज लेस, दुवैमा कम्पेयर गर्ने, अनि जुन अमाउन्ट कम छ यही भइहाल्छ डिडक्टिबल इन्ट्रेस्ट यानी कि एलाउएबल इन्ट्रेस्ट एक्सपेन्सेस। अब यो वर्किङ नोट जान्नु जरुरी छ। यसपछि क्याल्कुलेसन अफ कस्ट अफ ट्रेडिङ स्टक, यो पनि अब हामीले क्वेसनमा डिडक्टिबल जस्तै एक्सपेन्सेस अन्तर्गत निकाल्नुपर्छ यदि क्वेसनमा इन्फर्मेसन छ भने। अब ओपनिङ भ्यालु अफ हामीले ट्रेडिङ स्टक, यसपछि एड गर्नुपर्छ पर्चेज। अब पर्चेजमा यदि कुनै एसेट्सहरू दिएको छ भने त्यतिखेर हामीले पर्चेजको अमाउन्टबाट लेस गर्छौँ, किनभने एसेट्स खर्च एसेट्सको रकम पर्चेज अन्तर्गत पर्दैन। त्यस्तै क्यारिज इनवार्ड फ्रेट इनवार्ड छ भने प्रोडक्टिभ वेजेज भनेको यो हाम्रो खास म्यानुफ्याक्चरिङ खर्चहरू छ दिएको जुन हाम्रो ट्रेडिङ एकाउन्टको डिआरमा जान्छ, त्यो खर्चहरू हामीले देखाउनु पर्छ। अनि लेस गर्ने कस्ट अफ क्लोजिङ स्टक, यसमा पनि दुईटा कुरा ध्यान दिनुपर्छ लेस गर्दा, मार्केट भ्यालु र कस्ट भ्यालु। यो मार्केट प्राइस र कस्ट प्राइस, अब दुईटा अमाउन्ट छ भने क्लोजिङ स्टकको व्हिच वान इज लेस त्यो हामी यहाँ घटाउँछौँ। अब यो घटाइसकेपछि जुन अब आउँछ लास्टमा अमाउन्ट कस्ट अफ ट्रेडिङ स्टक हुन्छ। यस्तै अब अर्को हामीले यो जेनरल डिडक्सन अन्तर्गत होइन डिडक्टिबल एक्सपेन्सेस अन्तर्गत हामी क्याल्कुलेसन गर्नुपर्ने छ एलाउएबल रिपेयर कस्ट। अब एलाउएबल रिपेयर कस्टमा पनि हामीले रुल्स फलो गर्नुपर्छ। यसमा हामी अब योभन्दा पहिलेको च्याप्टर पनि हामीले गरिसकेका छौँ, प्रोभिजन फर डिप्रिसिएसन, त्योसँग पनि यो रिलेटेड छ। अब यसमा डिप्रिसिएसन बेसिस हामीले जुन ब्लकको छ एसेट्स त्यो ब्लकको हामी बेसिस लिएर 7% अमाउन्ट निकाल्ने। त्यसपछि एक्चुअल रिपेयर कस्ट क्वेसनमा हुन्छ, दुवैमा कम्पेयर गरेर व्हिच वान इज लेस जुन छ त्यही भइहाल्छ एलाउएबल रिपेयर कस्ट, जसलाई हामी डिडक्टिबल एक्सपेन्सेसको रूपमा देखाउनु पर्छ।